नमस्कार। नेपाल टेलिभिजनको स्वास्थ्य सरकारमा यहाँहरूलाई स्वागत छ। म सोभिता गौतम। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ यो कार्यक्रममा हामी हाम्रो शरीरमा लाग्ने विभिन्न किसिमका रोगहरूका बारेमा विशेषज्ञ डाक्टरहरूलाई निम्ति आएर रोगहरूको बारेमा छलफल जानकारी गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामी उपस्थित भएका छौँ हेमोफिलिया सम्बन्धी जानकारी लिएर र यस विषयमा हामीलाई स्वास्थ्य जानकारी उपलब्ध गराउनको निम्ति हामीसँग हुनुहुन्छ हेमाटोलोजिस्ट डाक्टर अमित श्रेष्ठ। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। डाक्टर, स्वागत छ यहाँलाई। नमस्ते। प्रश्न सुरु गर्न चाहन्छु, जस्तो हेमोफिलिया हामीले अलि नसुनेको रोग के हो, बताइदिनुहोस् न। हेमोफिलिया भनेको चाहिँ एउटा एक्सलेन्ट कन्जेनिटल ब्लिडिङ डिसअर्डर हो है। हाम्रो चाहिँ यो कोगुलेसन फ्याक्टर भनेर रगत जम्नको लागि चाहिँ एउटा कोगुलेसन प्रोसेस हुन्छ हैन। त्यसमा चाहिँ विभिन्न फ्याक्टर्सहरूको हुन्छ, जस्तै फ्याक्टर 1 देखि फ्याक्टर 13 सम्म हुन्छ। र हेमोफिलियामा चाहिँ के हुन्छ भने चाहिँ कोगुलेसन फ्याक्टर 8 र फ्याक्टर 9 को चाहिँ कमी हुन्छ हैन, जसले गर्दाखेरि चाहिँ ब्लिडिङ हुनबाट चाहिँ उनीहरूको ब्लिडिङ चाहिँ अलिक लामो समयसम्म हुन्छ है। र यो चाहिँ इन जेनरल चाहिँ वंशानुगत मानिन्छ। दुई तेह्राई चाहिँ वंशानुगत, 2/3 चाहिँ वंशानुगत हुन्छ भने 1/3 चाहिँ स्पोरेडिक हुन्छ। र यो चाहिँ एक्सलिङ्क्ड भएकोले गर्दाखेरि चाहिँ यो आफ्नो प्यारेन्ट्सबाट चाहिँ बच्चाहरूमा चाहिँ के अरे अटोजोमल रेसेसिभ प्याटर्नमा चाहिँ के अरे इनहेरिट हुन्छ। र एक्सलिङ्क्ड भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ युजली मेलहरू केटा बच्चाहरू चाहिँ एफेक्टेड हुन्छ र केटी बच्चाहरू चाहिँ उनीहरू क्यारियरमा हुन्छन्, क्यारियरको रूपमा चाहिँ हुन्छन्। सामान्य भाषामा भन्नुपर्दा रगत नजम्ने समस्या नै हेमोफिलिया होइन त? त्यस्तै हो। लामो समयसम्म ब्लिडिङ हुने, त्यो फ्याक्टर प्रोटिन हुन्छ, फ्याक्टर 8 र फ्याक्टर 9 भन्छ होइन। त्यो प्रोटिनको कमी भएकोले गर्दाखेरि चाहिँ उनीहरूको ब्लिडिङ रोकिने चाहिँ प्रोसेस लामो हुन्छ। र युजली यसलाई पनि चाहिँ माइल्ड, मोडरेट र सिभियरको रूपमा चाहिँ क्लासिफाई गरिन्छ है। माइल्ड भनेको चाहिँ यदि त्यसको फ्याक्टर कन्सन्ट्रेट लेभल हुन्छ त्यो चाहिँ 5% देखि एबभ छ, 5% देखि 40 सम्म छ भने चाहिँ त्यसलाई माइल्डको रूपमा मानिन्छ है। अनि 1 देखि 5 छ भने त्यसलाई मोडरेटको रूपमा मानिन्छ। र यदि लेस देन 1% छ भने चाहिँ त्यसलाई चाहिँ हामी सिभियरको रूपमा मानिन्छ। र यही सिभियरिटीको अनुसार नै उनीहरूको ब्लिडिङको कुराहरू पनि सिभियरिटी त्यही हिसाबले हुन्छ। यदि सिभियर हेमोफिलिक छ भने चाहिँ उनीहरूको चाहिँ त्यतिकै पनि हिँड्दाखेरि पनि स्पोन्टेनियस ब्लिड हुनसक्छ है। अनि तर माइल्ड मोडरेटहरू चाहिँ कहिले त्यसरी स्पोन्टेनियस ब्लिड हुनसक्छ, तर उनीहरूको चाहिँ कहिले धेरै ट्रमा इन्जुरी केही भयो भने मात्रै उनीहरूलाई चाहिँ ब्लिडिङ हुने चान्सेस बढी हुन्छ। वंशानुगत भन्नुभयो, तर यसको अरू कारणहरू छन् कि छैनन्? के कारणले लाग्दो रहेछ? त्यही त, यो यसको भनेको नै वंशानुगत नै मानिन्छ। इन जनरल 2/3 चाहिँ वंशानुगत मानिन्छ यो। र यसमा चाहिँ सपोज एउटा हेमोफिलिक पेसेन्ट छ भने, हेमोफिलिक मेलले चाहिँ नर्मल फिमेलसँग बिहा गर्यो भने चाहिँ उसको छोराहरू चाहिँ नर्मल हुन्छ, तर छोरीहरू चाहिँ क्यारियर 100% छोरीहरू चाहिँ क्यारियर हुन्छन्। त्यस्तै अब यदि नर्मल मेलले चाहिँ हेमोफिलिक क्यारियर फिमेलसँग बिहा गर्यो भने चाहिँ उसको चाहिँ 50%, 50% चाहिँ छोराहरू हेमोफिलिक हुन्छ, एफेक्टेड हुन्छ र 50% चाहिँ क्यारियर हुन्छ। यो यसरी प्याटर्नमा चाहिँ उनीहरू चाहिँ इनहेरिट हुन्छ यो डिजिज। र स्पोरेडिक भनेको चाहिँ पछि गएर हुने, इन जेनरल ओल्ड एजमा चाहिँ हुन्छ यो चाहिँ है। र यसमा चाहिँ जिन म्युटेसन भएर चाहिँ फ्याक्टर 8 र फ्याक्टर 9 को म्युटेसन भइदिएर चाहिँ युजली यो के अरे यो लाग्न सक्छ। र हेमोफिलियालाई पनि हामीले हेमोफिलिया ए र बी भन्छौँ। यदि फ्याक्टर 8 को कमी छ भने चाहिँ हामी हेमोफिलिया ए भन्छौँ, र फ्याक्टर 9 को कमी छ भने चाहिँ हेमोफिलिया बी भन्छौँ। सामान्य अर्थमा बुझ्नु पर्दाखेरि कुनै एउटा हेमोफिलिया भएको पुरुषसँग एउटा महिलाले बिहा गरिन् भनेदेखि त्यो महिलाले चाहिँ आगामी सन्तानहरूमा चाहिँ त्यो हेमोफिलियाको जिन क्यारी गरेर उसको नाति नातिनामा हुने कुराहरू भयो। डेफिनेटली। र यो चाहिँ अब त्यही भएर चाहिँ हामीले चाहिँ यसमा चाहिँ स्क्रिनिङ प्रोसेसहरू गर्नु जरुरी हुन्छ। यदि हेमोफिलिक पेसेन्टले बिहा गरिरहेछ भने चाहिँ उसको फिमेल पार्टनर यदि उसको पनि हामीले चाहिँ टेस्ट गरेर हेर्नुपर्ने हुन्छ। र टेस्ट गर्दाखेरि चाहिँ यदि उहाँ चाहिँ क्यारियर पर्नुभयो भने त उहाँहरूको त छोराछोरीहरू चाहिँ हाई रिस्कमा हुन्छ। उनीहरू त एकदमै बच्चा हुनसक्ने के अरे जुन बच्चा हुन्छ उनीहरू चाहिँ हेमोफिलिक हुने पर्सेन्ट चाहिँ बढी हुन्छ है। त्यो भएकोले गर्दाखेरि र यदि हेमोफिलिक भएर पनि उनीहरू नर्मल जीवन बिताइरहेका हुन्छन् र उनीहरूले सबैलाई बिहा गर्ने, छोराछोरी जन्माउने भन्ने कुराहरू हुन्छन् होइन। त्यस्तो छ भने चाहिँ हामीले उहाँहरूसँग काउन्सिलिङ गर्छौँ। काउन्सिलिङ गर्दाखेरि चाहिँ जस्तो कि मैले भने नि, यदि हेमोफिलिक
पेसेन्ट छ भने चाहिँ उसको छोराहरू चाहिँ नर्मल हुन्छ 100% छोरीहरू चाहिँ 100% चाहिँ क्यारियर हुन्छन्। त्यो भएर उनीहरूलाई चाहिँ हामी त्यो हिसाबले काउन्सिलिङ गरिदिन्छौँ होइन। काउन्सिलिङ गरेर चाहिँ कोही कोहीले चाहिँ होइन हामी बच्चा नजन्माउने भन्ने कुराहरू हुनसक्छ, कोही कोही जन्माउने। त्यस्तै क्यारियर फिमेल छ र नर्मलसँग बिहा गरेको छ भने उनीहरूको चाहिँ छोराहरू चाहिँ 50% चाहिँ छोराहरू चाहिँ हेमोफिलिक हुन्छ र 50% चाहिँ क्यारियर हुन्छ। त्यस्तो भएकोले गर्दाखेरि चाहिँ हामीले उहाँहरूसँग चाहिँ हामी कहाँ आउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ यदि प्रेग्नेन्सीको पिरियड छ भने या बच्चा कन्सिभ गर्ने सोच्नु भएको छ भने चाहिँ उहाँहरूलाई हामी त्यसरी काउन्सिलिङ गर्छौँ र काउन्सिलिङ गरेर चाहिँ यदि 50% चान्स छ त्यही पनि हामी ट्राई गर्छौँ भनेर गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ इट्स ओके भन्ने कुरा नै हुन्छ र हामीले चाहिँ उनीहरूको चाहिँ तर एउटा क्रोनिक भिलस भन्नाले एम्नियोटिक फ्लुइडको चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ र यो टेस्ट चाहिँ प्रेग्नेन्सीको 8 हप्तादेखि 12 हप्ताको बिचमा चाहिँ हामीले यो टेस्ट गर्छौँ र यदि त्यसमा यो चाहिँ डिएनए सिक्वेन्सिङ टेस्ट हो र यदि त्यसमा चाहिँ यदि हेमोफिलिकको डिफेक्ट म्युटेसन जिनहरू देखिएको छ भने डिफेक्ट देखेको छ भने चाहिँ उहाँहरूलाई चाहिँ एबोर्सनको कुराहरू पनि हामीले गर्छौँ र उहाँहरूको उसमा नै जान्छ। किनभने एउटा हेमोफिलिक बच्चा जन्मियो भने चाहिँ त्यसको प्रब्लम्सहरू फ्यामिलीमादेखि लिएर किन यो लाइफ लङ हुन्छ र उनीहरूको ब्लिडिङ हुने हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि धेरै कष्टदायक हुन सक्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले त्यसैले काउन्सिलिङ गरेर यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुरा गर्नु। भनेपछि जन्मजातै लिएर आउने रोग हो हेमोफिलिया चाहिँ? यो चाहिँ त्यही भएर एक्सलेन्ट कन्जेनिटल ब्लिडिङ डिसअर्डर भन्नुको कारण त्यही हो, जन्मजात नै मानिन्छ है। अनि जन्मजातै हेमोफिलिया भएर आएको बच्चामा भनौँ अब कहिले हामीलाई थाहा हुन्छ त हेमोफिलिया भयो भनेर? त्यही त यो हेमोफिलिक बच्चा यदि छ भने चाहिँ उनीहरूको चाहिँ जस्तो बच्चा जन्मिने बित्तिकै जब नाभि काटिन्छ नि होइन, नाभि भन्ने काट्दाखेरि चाहिँ उनीहरूको चाहिँ लामो प्रलङ ब्लिडिङ भएको हिस्ट्री त्यस्तो हुन्छ है। त्यस्तै उनीहरू बच्चाहरू हिँड्दाखेरि खेल्दाखेरि चाहिँ जुन पनि हुन्छ उनीहरूको चाहिँ सजिलै ब्लिडिङ हुने होइन, ब्रुजेस भन्छौँ होइन, निलो धब्बाहरू हुने, ठुल्ठुलो दागहरू हुने, निलो दागहरू हुने त्यस्तो हुन्छ र उनीहरू कसो कसो चाहिँ हिँड्दै आफै जोइन्ट्सहरू चाहिँ सुन्निने होइन, त्यस्तो खालको चाहिँ हिस्ट्री हुन्छ यिनीहरूको। अब कुरा गर्नुपर्दा मेल फिमेल अथवा कस्तो मानिस अथवा कुनै भौगोलिक ठाउँमा बस्ने मानिस अथवा कसलाई चाहिँ बढी हुन्छ त यो हेमोफिलियाको कुरा? यसमा चाहिँ हो यो कसलाई हुन्छ भन्ने कुरा मेल फिमेल भन्दाखेरि अब अघि मैले भने एक्सलिङ्क भएकोले गर्दाखेरि चाहिँ युजली मेल र अटोजोमल रेसेसिभ प्याटर्नमा हुन्छ। त्यो भएकोले गर्दा चाहिँ युजली मेलहरू चाहिँ एफेक्टेड हुन्छ। जुन पनि जिन डिफेक्ट भएको हुन्छ त्यो चाहिँ जिन डिफेक्ट चाहिँ एक्स क्रोमोजोममा भएको हुन्छ। एक्स क्रोमोजोम भएकोले गर्दाखेरि हामी नर्मल मान्छेहरू जुन हुन्छ मेलहरूको चाहिँ XY 23 पेयर्स अफ XY क्रोमोजोमले बनेको हुन्छ भने फिमेलहरू चाहिँ 23 पेयर्स अफ XX क्रोमोजोमले बनेको हुन्छ र क्यारियर एक्स यदि डिफेक्टेड एक्स क्रोमोजोम छ भने चाहिँ मेल त डेफिनेटली त्यतिकै पनि एफेक्टेड हुने भयो, तर फिमेलमा त नर्मल एक्स क्रोमोजोम अझै पनि छ। त्यो भएर चाहिँ उनीहरू चाहिँ त्यति उनीहरूलाई चाहिँ ब्लिडिङको प्रब्लम्सहरू त्यति हुँदैन, मेलमा चाहिँ प्रब्लम्स हुन्छ। फिमेललाई हेमोफिलिया हुँदैन? फिमेल चाहिँ क्यारियर हुन्छ होइन, तर कतिमा चाहिँ अब लायनाइजेसन म्युटेसनल भएर चाहिँ लायनाइजेसन भयो भने चाहिँ पनि फिमेलहरू एफेक्टेड हुनसक्छ भन्ने छ। अर्को कुरा चाहिँ यदि हेमोफिलिक मेलले चाहिँ हेमोफिलिक के अरे क्यारियरको फिमेलसँग चाहिँ बिहा गर्यो भने पनि चाहिँ चान्सेस हुनसक्छ भन्ने कुराहरू हुन्छ। हेमोफिलिया कसैलाई यदि भयो भनेदेखि के कस्ता लक्षणहरू देखिन्छन्? कसरी थाहा पाउने हेमोफिलिया भयो भनेर? त्यही भनिहालेँ नि मैले, उनीहरूको चाहिँ ब्लिडिङ हात काट्यो भने सपोज कतै चोटपटक लाग्यो हात काट्यो भने चाहिँ लामोसँग ब्लिडिङ हुने एउटा त्यो हुन्छ। त्यत्तिकै पनि उनीहरूको जोइन्टहरू स्वेलिङ हुने, हात खुट्टा जोइन्ट स्पेसली जोइन्ट ब्लिडहरू हुने त्यस्तो हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि जोइन्टहरू सुन्निने त्यस्तो खालको हुन्छ। अनि बाइचान्स कतै अपरेसन थाहा नपाइकन त्यस्तो पनि थुप्रै हिस्ट्रीहरू छन् होइन, केसहरू छन् अपरेसन गरेर ब्लिडिङ नरोकेर गाह्रो भएको त्यस्तोहरू पनि छन्। इन जनरल यो चाहिँ कोगुलेसन फ्याक्टरको कमी भएकोले गर्दाखेरि चाहिँ यिनीहरू ब्लिडिङको प्रोसेसमै प्रब्लम हुने भएकोले गर्दाखेरि यिनीहरू लामोसँग ब्लिडिङ हुन्छ र थाहा पाउने भनेको नै तिनीहरू जोइन्ट ब्लिड के अरे हातहरू काट्यो भने लामोसँग ब्लिडिङ हुने त्यस्तो खालको चाहिँ यिनीहरूको लक्षण इन जनरल थाहा पाउने लक्षण। यस्तो हो भने चाहिँ हेमोफिलिया हो कि भनेर चाहिँ सोच्नुपर्ने हुन्छ र टेस्टहरू गर्नको लागि चाहिँ डक्टरकोमा जानुपर्ने हुन्छ। टेस्ट गर्दाखेरि हाम्रो हेमोफिलियाको टेस्टहरू कस्तो किसिमको हुन्छ? त्यही त यसमा चाहिँ हामीले कोगुलेसन प्रोफाइलको टेस्टहरू गर्छौँ। इन जनरल हामीले कोगुलेसन प्रोफाइलमा चाहिँ सबै ब्लिडिङ टाइम होइन, क्लटिङ टाइम होइन, प्रोथोमिन टाइम होइन, एपिटिटी भन्नेहरू हुन्छ। हेमोफिलिक पेसेन्टहरूको चाहिँ अरू कोगुलेसन प्रोफाइलको चाहिँ नर्मल हुन्छ, तर एपिटिटी
हैन यो चाहिँ हाई हुन्छ। यदि यस्तो हाई देखेको छ भने चाहिँ ब्लिडिङ जसले चाहिँ सुन्निएको छ, हात काट्दाखेरि लामो समयसम्म रगत बगिरहेछ त्यस्तो खालको हिस्ट्री छ र उसको चाहिँ टेस्ट गर्दाखेरि चाहिँ एपिडिटी रेस छ भने चाहिँ त्यो चाहिँ हेमोफिलिक हुनसक्छ भन्ने कुरा चाहिँ सोच्नुपर्ने हुन्छ। तर कन्फर्मेटिभ डायग्नोसिस चाहिँ हामीले चाहिँ के अरे फ्याक्टर एसे किनभने उसको त फ्याक्टर 8 र 9 को कमीले हुने हो, त्यो भएकोले फ्याक्टर एसे गर्नुपर्ने हुन्छ। यदि फ्याक्टर एसे गर्दाखेरि चाहिँ फ्याक्टरको एमाउन्ट चाहिँ शरीरमा कम छ भने चाहिँ ऊ चाहिँ हेमोफिलिया भनेर चाहिँ डायग्नोस हुन्छ। र अघि मैले भने फ्याक्टरको लेभल पनि अघि मैले भनेको थिएँ कि यदि फ्याक्टर लेस देन 1 छ भने चाहिँ उनीहरू सिभियरको रूपमा सिभियर हेमोफिलिक भनिन्छ भने 1 to 5% नर्मल रेन्जको 1 to 5% मात्र छ भने चाहिँ त्यो चाहिँ मोडरेट हेमोफिलिक भनिन्छ र 5 to 40 यदि त्यस्तो छ भने चाहिँ सिभियर के अरे माइल्ड हेमोफिलिक भनिन्छ। कुनै पनि बिरामीको बाहिरी रक्तस्राव भयो भने चाहिँ थाहा भइहाल्छ किनभनेदेखि रगत धेरै बग्यो स्टप भएन भने हेमोफिलिया हो कि भनेर शङ्का गर्ने आधार हुन्छ। शङ्का गर्ने आधार त्यही त, किनभने किन भयो त ब्लिडिङ किन रोकेन भन्ने कुराहरू चाहिँ यदि त्यस्तो छ सुनिन्छ त्यतिकै सुनिन्छ ब्रुजेसहरू निलो धब्बाहरू आइरहन्छ भने चाहिँ हामीले चाहिँ एउटा ब्लिडिङ सम्बन्धीको हेमोफिलिया नै भन्ने नभइकन पनि नहुनु पनि सक्ला, तर रगत सम्बन्धीको समस्या हो कि भनेर चाहिँ जाँच्नु जरुरी हुन्छ। त्यो भित्रपट्टि ब्लिडिङ भएर त्यस्तो हुने हो? भित्रपट्टि ब्लिडिङ भनेको यिनीहरूको चाहिँ इन जेनरल हेमोफिलिकहरूको ब्लिड चाहिँ जोइन्ट ब्लिड बढी हुन्छ, 70%हरूको चाहिँ जोइन्ट ब्लिड हुन्छ होइन, अनि बाँकी चाहिँ मसल ब्लिडहरू हुन्छ होइन, अनि थोरै मात्राको चाहिँ सिएनएस ब्लिडहरू त्यस्तो हुन्छ। इन जेनरल चाहिँ मेजोरिटी चाहिँ जोइन्ट ब्लिड छ, त्यही सुन्निने खुट्टाहरू सुन्निने अनि मसल ब्लिड भएकोले गर्दा चाहिँ ब्रुजेसहरू ठुलो त्यस्तो देखिन्छ। अब यो रोगको जटिलताको कुरा गर्नु पर्दाखेरि कतिको जटिल रोग मान्नुहुन्छ यसलाई? अब यसलाई हाम्रो नेपालको सिनेरियोमा हो भने यसलाई चाहिँ हामीले अझै पनि धेरै च्यालेन्जिङ छ र धेरै जटिलताकै रूपमा मान्नुपर्ने हुन्छ, किनभने हाम्रो अझै पनि सेन्टरहरू यस्तो हेमोफिलिक केयर एक त धेरैलाई हेमोफिलिया भनेको थाहा छैन, अर्को कुरा चाहिँ यसलाई केयर गर्ने सेन्टरहरूको अभाव छ, अर्को कुरा मेन पावरको अभाव, ट्रिटिङ डक्टर्सहरूको अभाव छ है, अनि अर्को किन डायग्नोसिस गर्न पनि जरुरी छ, जुन पिटिएफिटी गर्छ सबैतिर नेपालको सबै एरियामा त यस्तो टेस्टहरू नहुन सक्छ है, त्यही भएर डायग्नोसिसको पार्टले पनि चाहिँ ठुलो रोल खेल्छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ हाम्रो र त्यो कारणले जुन यो च्यालेन्जिङ हुनु भनिरहेको छु त्यो कारणले गर्दाखेरि चाहिँ पेसेन्टहरू धेरै जसो चाहिँ अझै पनि डिटेक्सन नभएर अन्डर डायग्नोसिस भएर चाहिँ अझै पनि धेरैले चाहिँ त्यतिकै ब्लिडिङ भएर चाहिँ आफ्नो ज्यान गुमाउनु परिरहेको सिनेरियो छ है। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसबारे राम्ररी जानकारी हेमोफिलिया भनेको के हो यो अवेरनेस प्रोग्रामहरू चाहिँ टाइम टाइममा हेमोफिलिया सोसाइटीले चाहिँ एकदम गरिरहेछ र हामीले एक्टिभली यसमा चाहिँ काम गरिरहेछौँ, बट स्टिल धेरै च्यालेन्जिङ छ, यी कारणले गर्दाखेरि धेरै च्यालेन्जिङ। हेमोफिलिया भयो भनेदेखि अब उपचार प्रक्रिया कस्तो हुन्छ, कस्तो खालको उपचारहरू औषधि हुन्छ या अपरेसन गर्नुपर्ने हुन्छ या के हुन्छ? अपरेसन त अब त्यो कम्प्लिकेसन्सहरू आयो भने चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ, नत्र पनि हेमोफिलियाको चाहिँ मेन ट्रिटमेन्ट भनेको चाहिँ त्यही फ्याक्टर कन्सन्ट्रेट नै हो है, किनभने फ्याक्टरको प्रोटिन यो भनेको प्रोटिन हो है, फ्याक्टर 8 र फ्याक्टर 9 है, यो चाहिँ हाम्रो ब्लडबाट पनि पाइन्छ। पहिलाको जमानामा चाहिँ अब ब्लड प्रडक्ट्सबाट जस्तै प्लाज्मा प्रडक्ट्सहरू युज गरिन्थ्यो, इभन नेपालमा अस्तिसम्म 2-3 अझै पनि युज हुन्छ बाहिरतिर, काठमाडौँमा चाहिँ अहिले चाहिँ अलिकति धेरै जसो चाहिँ फ्याक्टर कन्सन्ट्रेट एभाइलेबिलिटी बढी भएकोले त्यसमा बढी भइरहेछ है, तर यो चाहिँ प्लाज्मा प्रडक्ट्सहरू चाहिँ युज गरिन्थ्यो हैन, त्यसमा चाहिँ फ्याक्टर र फ्याक्टर 9 भन्छ, तर अहिले चाहिँ बाहिरतिर चाहिँ त्यसलाई चाहिँ कम्प्लिटली आउट गरिसकेको छ, उनीहरूले चाहिँ फ्याक्टर कन्सन्ट्रेटलाई नै प्रायोरिटी दिन्छ, किनभने चाहिँ ब्लडबाट चाहिँ विभिन्न किसिमको इन्फेक्सनहरू सर्न सक्छ, जस्तै एचआइभी भयो, हेपाटाइटिस बी, हेपाटाइटिस सीहरू सर्न सक्ने भएकोले गर्दाखेरि एक त रोग त्यतिकै हेमोफिलिक छ, त्यहीमाथि त्यस्तो रोगहरू सऱ्यो भने झन् मोर प्रब्लम्सहरू हुनसक्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ फ्याक्टर कन्सन्ट्रेटलाई नै चाहिँ प्रायोरिटी दिइन्छ र यसको मेन उपचार भनेको नै फ्याक्टर कन्सन्ट्रेट। कसरी दिइन्छ यो फ्याक्टर कन्सन्ट्रेट भन्ने चाहिँ भाइलमा आउँछ, त्यसलाई चाहिँ के अरे डिजल्भ गरेर आइभीबाट दिने। हजुर, जुन अपरेसन भन्नुभयो, अपरेसन चाहिँ कस्ता बिरामीहरूलाई चाहिँ अपरेसन गर्नुपर्छ हेमोफिलियाको? हेमोफिलिक बिरामीहरूलाई चाहिँ नि कस्तो छ भने उनीहरूले यदि टाइममा हामीले फ्याक्टर कन्सन्ट्रेट प्रोभाइड गरिदिन सक्यौँ भने चाहिँ उनीहरूको चाहिँ जस्तो विदेशतिर चाहिँ उनीहरूलाई प्रोफाइलेक्सिसको रूपमा चाहिँ फ्याक्टर कन्सन्ट्रेट प्रोभाइड गर्छ। प्रोफाइलेक्सिस भनेको मतलब चाहिँ उनीहरूलाई ब्लिड नभइकन पनि
हैन त्यतिकै पनि उनीहरुको हप्तामा 2 चोटी या 3 चोटी चाहिँ प्रोटिन फ्याक्टर 8 कन्सन्ट्रेट चाहिँ इन्फ्युजन गर्दिएको हुन्छ जसले गर्दाखेरि चाहिँ फ्याक्टरको कन्सन्ट्रेटको लेभल शरीरमा जुन उनीहरु कम छ त्यसलाई चाहिँ नर्मल माथि ल्याइदिरहेको हुन्छ त्यो भएकोले गर्दा उनीहरु नर्मल जीवन बिताइरहेको छ तर विदेशीहरुको विदेशतिरको जुन पनि हेमोफिलिक पेशेन्टहरु छ उनीहरुले त हामी जस्तो नर्मल लाइफ बिताइरहेको हुन्छन् अस्ति लास्ट इयर मात्रै हाम्रो हेमोफिलिक बिरामी नै के रे युएस को उ चाहिँ आएर चाहिँ हाम्रो यो क्यानाडा युएस को हैन आएर चाहिँ सगरमाथा पनि क्लाइम्ब गरेको थियो विदेशतिर भनेको त्यही उनीहरु एक्टिभली खेल्ने कुद्ने सबै त गर्न सक्छ तर हाम्रोमा चाहिँ फ्याक्टरको कमी भएकोले गर्दाखेरि चाहिँ अभाव भएकोले गर्दाखेरि चाहिँ हाम्रो सोसाइटीलाई पनि सोसाइटीले चाहिँ अहिले फ्याक्टरको काम प्रोभाइड गर्ने काम गरिरहेछ सोसाइटीलाई चाहिँ इन जनरल विदेशी एडबाट चाहिँ वर्ल्ड फेडरेसन अफ हेमोफिलिया जस्तै भयो हैन डाइरेक्ट रिलिफ फन्डहरुले चाहिँ फ्याक्टर कन्सन्ट्रेट प्रोभाइड गरे त्यो कन्सन्ट्रेट प्रोभाइड पनि पर्याप्त मात्रामा पहिला त थिएन अहिले चाहिँ स्टिल अझ पनि स्टिल त्यति साह्रो पर्याप्त मात्रामा छैन त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रोफाइलेक्सिस रूपमा चाहिँ ट्रिट गर्न पाइरहेको छैनौँ है हामीले चाहिँ अन डिमान्ड बेसिस अन डिमान्ड भनेको जब ब्लिडिङ हुन्छ तब चाहिँ हामीले चाहिँ के अरे फ्याक्टर कन्सन्ट्रेट चाहिँ दिने काम गरिरहेछौँ अनि त्यो भएको अन डिमान्ड बेसिस चाहिँ हामीले दिइरहेछौँ र त्यसले गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने पेसेन्टहरू आउँछन् उनीहरू चाहिँ अलरेडी ब्लिडिङ भइसकेको हुन्छ ब्लिडिङ भएकोले गर्दाखेरि चाहिँ उनीहरूलाई कम्प्लिकेसन्सहरू आउन सक्छ यदि ब्लिडिङलाई टाइममै ट्रिट गरेन टाइममै उ भएन भने चाहिँ त्यही ब्लडहरू जमेर चाहिँ जस्तो खुट्टाको जोड्नीहरूमा जमेर चाहिँ खुट्टाको चाहिँ के अरे जोइन्टहरूको चाहिँ के अरे कार्टिलेजहरू चाहिँ ड्यामेज गरिदिन सक्छ जसले गर्दाखेरि चाहिँ उनीहरू लुला लङ्गडाको जीवन बिताउनु परिरहेको हुन्छ हेमोफिलिक बिरामीहरूले चाहिँ यदि टाइममा ट्रिटमेन्ट पाएन भने चाहिँ त्यस्तो हुन्छ र कोहीको चाहिँ स्युडो ट्युमर भन्छ मसल्सहरूमा ब्लिड भएको छ टाइममा उपचार भएन भने चाहिँ स्युडो ट्युमर भएर त्यसको कम्प्लिकेसन्सहरू आउन सक्छ र त्यस्तो चिजहरूले चाहिँ हाम्रो देश हाम्रो जस्तो देशमा चाहिँ स्पेसली कि जहाँ चाहिँ के अरे सम्बन्धित निकायबाट चाहिँ ध्यान पुगेको छैन अर्को कुरा फ्याक्टरको अभावको कारणले गर्दाखेरि चाहिँ हाम्रो देशको हेमोफिलिक बिरामीहरूले चाहिँ त्यस्तो प्रब्लम्सहरू चाहिँ झेल्नु परिरहेछ र कतिले त ज्यान पनि गुमाउनु परिरहेछ र अपरेसन भनेको त्यही जस्तै अब के अरे जोइन्ट रिप्लेसमेन्टहरू गर्नुपर्ने हुन्छ त्यस्तो बेलामा गर्नु कसैको चाहिँ अब ब्लिड हुन्छ एपेन्डिसेक्टोमी गर्नुपर्ने हुन्छ सब सिम्पल सानो कुराको एक्जाम्पल दिइरहेको छु त्यस्तो बिरामीहरूको पनि यदि उनीहरूलाई अपरेसन गर्नु पर्दाखेरि उनीहरूको फ्याक्टर लेभल कम हुन्छ र धेरै जसोको गुनासो हाम्रो बिरामीहरू गुनासो के छ भने सर्जनहरू हैन अब इन जनरल अब हुन किन डेफिनेटली हो पनि जसले रिस्क लिन कसैले पनि चाहदैन हैन तर यो कुरा चाहिँ एउटा कम्प्रिहेन्सिभ ट्रिटमेन्ट एउटा सेन्टरमा भइदियो भने चाहिँ उनीहरूले पनि बुझिरहेको हुन्छ हामीसँग कसरी गर्ने के गर्ने भन्ने कुराहरू डिल एउटा कम्प्रिहेन्सिभ वेमा जान सक्यो भने चाहिँ उपचार राम्रो हुन सक्छ तर अझै पनि के पाइएको छ भने पेशेन्टहरू गुनासो के छ भने डक्टरहरू डराउँछन् अपरेसन गर्न डराउँछन् हैन किनभने ब्लिडिङ हुन्छ भनेर चाहिँ उनीहरूले कोही चाहिँ अपरेसन गर्नुहुन्छ त्यतिकै ब्लिडिङ भएर चाहिँ नरोकेर चाहिँ ज्यान पनि गुमाएकोले गर्दाखेरि चाहिँ धेरै जसो चाहिँ डराउँछन् भन्ने चाहिँ उहाँहरूको गुनासो छ हैन त्यो भएर चाहिँ ट्रिटमेन्टको लागि चाहिँ यसको ट्रिटमेन्टलाई चाहिँ एउटा कम्प्रिहेन्सिभ वेमा जान सक्यो भने राम्रो हुन्छ यो जुन यहाँले फ्याक्टरको कुरा गर्नुभयो त्यो निरन्तर लिइरहनु पर्ने औषधि हो कति समय लिनुपर्छ या के छ यसको प्रक्रिया डेफिनेटली मैले भने नि यदि गर्ने हेमोफिलियाको मेन ट्रिटमेन्ट भनेको चाहिँ इन जनरल प्रोफाइलेक्सिस गर्न सक्यो भने चाहिँ यसको चाहिँ उपचार राम्रो हुन्छ भन्ने मानिन्छ र प्रोफाइलेक्सिस ट्रिटमेन्टमा चाहिँ हामीले इन जनरल फर्स्ट बच्चा 2 वर्षभन्दा मुनिकोहरूलाई चाहिँ हामीले देखि नै हामीले सुरु गर्नुपर्ने हुन्छ या उसको ब्लिडिङ भएको चाहिँ फर्स्ट एपिसोडबाट चाहिँ यदि हामीले प्रोफाइलेक्सिस दिन सक्यौँ भने चाहिँ उनीहरूको फ्याक्टर लेभलहरू माथि आइरहेको हुन्छ र उनीहरू नर्मल जस्तै हामी नत्र उनीहरूको खास केही पनि यसो डराउने जुन अघि जुन भन्नुभयो डराउने त्यस्तो चिज केही पनि छैन उनीहरू फ्याक्टर लेभल माथि आइदिएपछि उनीहरू नर्मल मान्छे जस्तै हिँड्ने डुल्ने खेल्ने सबै त्यो गर्न सक्छन् तर त्यो अभावको कारणले गर्दाखेरि चाहिँ हामीले प्रोफाइलेक्सिस दिन सकिरहेको छ नेपालको सिनेरियोमा त्यो भएकोले गर्दाखेरि अन डिमान्ड बेसिस कहिलेकाहीँ त अन डिमान्डमा पनि फ्याक्टर नपुगिरहेको हुन्छ त्यो भएर हाम्रो बिरामीहरूले चाहिँ यसको कम्प्लिकेसन्सको शिकार हुनु परिरहेछ समयमा यदि उपचार गरेको खण्डमा यो रोग चाहिँ पूर्ण रूपमा निको हुन्छ कि हुँदैन यो पूर्ण रूपमा निको हुने डिजिज यो लाइफ लङ हुन्छ तर कन्ट्रोल फ्याक्टर लेभल माथि राखेर उनीहरूले चाहिँ एउटा नर्मल हेल्दी लाइफ बिताउन सक्छन् हामी जस्तै नर्मल मानिस जस्तै नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि अब यो रोगको उपचार नेपालमा कहाँ कस्तो अस्पतालमा हुन्छ त त्यही त यो खास भन्नु भने यो रोगलाई चाहिँ मुख्यतः चाहिँ हाम्रो हेमोफिलिया सोसाइटी नेपाल हेमोफिलिया सोसाइटी भन्ने छ उहाँहरूले नै एकदमै इनिसिएसन लिएर चाहिँ अगाडि बढ्नु भएको छ र उहाँको स्थापना चाहिँ आई थिंक 1992 मा चाहिँ स्थापना भएको थियो है र हेमोफिलिया केयर सेन्टर भनेर चाहिँ उहाँहरूले चाहिँ सरकारको विभिन्न पहल गरेर चाहिँ वीर हस्पिटलमा चाहिँ 1996 मा वीर हस्पिटलमा चाहिँ
एउटा हेमोफिलिया केयर सेन्टर भनेर खोलिएको थियो। त्यसपछि चाहिँ नेपाल मेडिकल कलेजमा अनि त्यसपछि अब सिभिल हस्पिटलमा है, अहिले चाहिँ पहिला म सिभिल हस्पिटलमा थिएँ है, अहिले चाहिँ म नेपाल क्यान्सर हस्पिटलमा छु। नेपाल क्यान्सर हस्पिटलमा पनि हामीले चाहिँ अब हेमोफिलिक पेसेन्टहरू आयो भने चाहिँ हामीले केयर गरिरहेको छौँ। खर्चको कुरा गर्नु पर्दाखेरि यो हेमोफिलिया भएको बिरामीको उपचार गर्दा कति जति खर्च हुन्छ? यो त धेरै खर्चालु छ है, किन फ्याक्टर कन्सन्ट्रेट जुन छ भने चाहिँ त्यो एउटा भाइल मात्रै तपाईँको लगभग $350 देखि $400 पर्छ, एउटा भाइल मात्रै हैन। त्यो भएकोले गर्दा धेरै खर्चालु हुन्छ। तर लकिली हैन अब गभर्नमेन्टबाट सहयोग नपाए पनि, गभर्नमेन्टबाट चाहिँ अहिले चाहिँ 1 लाखको राहत पाएको छ भन्ने सुनेको छु हैन। त्यो चाहिँ तर त्यो 1 लाखको राहत पनि उनीहरूको लाइफ लङ ट्रिटमेन्टमा त्यति साह्रो हुँदैन। तर यिनीहरूको मेन ट्रिटमेन्ट भनेको फ्याक्टर कन्सन्ट्रेट हो। त्यो फ्याक्टर कन्सन्ट्रेट चाहिँ एकदमै महँगो हुन्छ है। र लकिली चाहिँ हाम्रो नेपाल हेमोफिलिया सोसाइटीलाई चाहिँ विदेशीहरूले चाहिँ स्पेशली वर्ल्ड फेडरेसन अफ हेमोफिलियाले धेरै सहयोग गर्नु भइरहेछ र अहिले चाहिँ डाइरेक्टली फन्डहरूले पनि सहयोग गर्नु भइरहेछ। उहाँहरूबाट चाहिँ यो फ्याक्टर कन्सन्ट्रेट आउँछ र बिरामीहरूले चाहिँ त्यो कन्सन्ट्रेट चाहिँ किन्नु पर्दैन, फ्रीमै पाउनु चाहिँ। र पाउनको लागि चाहिँ नेपाल हेमोफिलिया सोसाइटीमा चाहिँ उनीहरू चाहिँ दर्ता भएको हुनुपर्छ है। अनि त्यो हिसाबले चाहिँ फ्रीमा ट्रिटमेन्ट पाउँछन्। तर त्यो फ्याक्टर बाहेक अरू पनि जुन पनि अपरेसन गर्नु पर्यो त्यो त्यसमा चाहिँ कस्टहरू बढी हुन्छ र धेरै जसो काठमाडौँ भ्यालीभित्र हुँदैन, बाहिरको हुन्छन्। कोही आउँदै कम्प्लिकेसन्स धेरै गाह्रो भएर आइरहेको हुन्छन् र म्यानेज गर्न झन् खर्चालु हुनसक्छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ यदि इन जेनरल हेर्ने हो भने चाहिँ खर्चालु नै मानिन्छ यसलाई। र यो चाहिँ र नेपालमा अझै पनि मैले अघि भने नि नेपालमा चाहिँ धेरै लेक अफ डायग्नोस्टिकको प्रब्लमले गर्दाखेरि समयमा डिटेक्सन र डायग्नोसिस नभएकोले गर्दाखेरि कति कहाँ के भइरहेछ भन्ने थाहा छैन होइन। र हाम्रो चाहिँ यो हेमोफिलिया चाहिँ वर्ल्ड फेडरेसन हेमोफिलियाको चाहिँ जुन पनि अनुसन्धान स्टडी अनुसार चाहिँ के छ भने चाहिँ 10,000मा 1जनालाई चाहिँ हेमोफिलिया लागेको हुन्छ भन्ने कुराहरू छ है। त्यो आधारमा चाहिँ नेपालमा चाहिँ हाम्रो लगभग 3,000 जना चाहिँ हेमोफिलिक हुनुपर्ने भन्ने कुराहरू छ। तर अहिलेसम्म चाहिँ नेपाल हेमोफिलिया सोसाइटीमा दर्ता भएको चाहिँ अहिले चाहिँ अबाउट 600 जति पुग्यो होला होइन। बाँकी अझै 2,400 जना त अझै कहाँ छन् भन्ने कुराहरू छ होइन। त्यो भएर उनीहरूले कस्तो खालको उनीहरू के जीवन बिताइरहेछन्, उनीहरूले कोही त्यतिकै भइरहेछन् कि भन्ने कुराहरू चाहिँ अझै पनि छ। हजुर, यो अब उपचार महँगो रहेछ। नेपाल सरकारले 1 लाख रुपियाँ दिँदो रहेछ, तर त्यो बिरामीको लागि उपचारको क्रममा केही पनि नहुने जस्तो अवस्था छ। नेपालमा कसरी यसको उपचार भइरहेको छ त? स्रोत साधन कमी? यसमा त्यही भनियो नि, सेन्टर अब उनीहरू आउँछन्, हामी कहाँ आउँछन्, हामी आएपछि चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ अब इभ्यालुएसन गर्छौँ साइट अफ ब्लिड, कहाँ ब्लिड भइरहेछ होइन। ब्लिड भएपछि चाहिँ त्यो ब्लिड अनुसार चाहिँ एउटा स्ट्यान्डर्ड प्रोटोकल छ, जसरी चाहिँ ब्लिड अनुसार नै हामीले चाहिँ कति फ्याक्टर कन्सन्ट्रेट उनीहरूलाई दिने भन्ने कुराहरू हुन्छ। सपोज जोइन्ट ब्लिडहरू भयो भने चाहिँ हामीले अबाउट 40% उनीहरूको चाहिँ फ्याक्टर लेभल 40%ले बढाउनुपर्छ भन्ने हुन्छ होइन। त्यो उनीहरूलाई चाहिँ त्यही हिसाबले क्यालकुलेसन गरेर चाहिँ यति चाहिन्छ भनेर चाहिँ लेखिदिन्छौँ र उनीहरूले त्यो फ्याक्टरको जति डोज हुन्छ, सपोज 2000 युनिट चाहियो भने चाहिँ उनीहरूले चाहिँ हेमोफिलिया सोसाइटी, नेपाल हेमोफिलिया सोसाइटीसँग चाहिँ कन्ट्याक्ट गर्छन् र त्यहाँबाट चाहिँ उनीहरूले पाउँछन्। त्यो भएकोले नेपाल हेमोफिलिया सोसाइटीले चाहिँ एकदम ठुलो मेजर रोल खेल्नु भएर चाहिँ यो सोसाइटी हेमोफिलिया रोगको लागि, म्यानेजमेन्टको लागि, सबै थोकको लागि। हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। नेपाल टेलिभिजन हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ? म यही भन्न चाहन्छु कि यदि कसैको होइन अब अहिले हामी हेमोफिलियाबारे बोलिरहेकोले गर्दाखेरि चाहिँ कसैको पनि बच्चाहरूको नाभि काट्दाखेरि लामो ब्लिडिङ भइरहेछ, ब्लिडिङ नरोकिने, या कसैलाई हात काट्यो भने ब्लिडिङ नरोकिने त्यस्तो छ, जोइन्टहरू सुन्निने जस्तो खालको समस्या छ भने चाहिँ हामीले चाहिँ रगत सम्बन्धीको हेमोफिलिया जस्तो खालको रोग हो कि भनेर चाहिँ डाक्टरकोमा आएर चाहिँ जाँच गर्नुपर्छ र समयमै डायग्नोस भएर समयमा थाहा पायो भने चाहिँ र पर्याप्त मात्रामा ट्रिटमेन्ट पनि समयमै राम्रो भयो भने चाहिँ उनीहरूले नर्मल लाइफ पनि बिताउन सक्छन् भनेर चाहिँ म भन्न चाहन्छु। हस्, अति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकवृन्द, आज हामीले हेमोफिलिया रोगको बारेमा चर्चा गऱ्यौँ। आशा छ यहाँहरूले जानकारी लिनु नै भयो होला। आगामी हप्ता हामी यस्तै अन्य विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।